बैशाख 12 को भूकम्पले नेपालका ऐतिहासिक तथा धार्मिक स्थलहरू भत्किए। कुनैमा धेरै क्षति हुन पुग्यो भने कुनैमा कम। ती मध्ये ललितपुर स्थित पाटनमा रहेको कृष्ण मन्दिरको दोस्रो तल्लामा रहेको मार्बलहरू उक्किए। छेउमै रहेका हरिशंकर मन्दिर, चार नारायणको मन्दिर र विश्वनाथको मन्दिर भूकम्पको निशानामा पर्यो। ती मन्दिरहरूको अहिले पुननिर्माण भइरहेको छ। भूकम्प गएको 4 वर्ष बितिसक्दा पनि पुननिर्माणको काम अझै सकिएको छैन। हरिशंकर मन्दिर छेउमै भक्तपुर निवासी सूर्यबहादुर रञ्जितकारले ढुङ्गामा बुट्टा बनाइरहेका छन् भने अरू मिस्त्रीहरू मन्दिरमा गाह्रो हालिरहेका छन्। भूकम्पले आफ्नो घर भत्काए पनि घर बनाउन छाडेर मन्दिरको पुननिर्माण गर्न पाउँदा सूर्यबहादुर खुसी व्यक्त गर्छन्। म चाहिँ ढुङ्गाको काम गर्ने हो, पहिलाको जस्तै हो, सबै यो सेम पहिलाको जस्तै हो, सबै कामै नलाग्ने मात्र फालेको छ। काम लाग्ने त यो पुरातत्व विभाग पनि फाल्न दिँदैन, यो ढुङ्गा पनि भयो, सबै इटा सबै त्यहीँ गरिरहेको छ। सायद अब यो वर्षमा चाहिँ सकिन्छ यो हरिशङ्कर। अब यहाँ यो सबै काम केबिपिटले काम गरेको हो। 72 सालमा फिसा लागेको भयो, त्यसको 71 साल अन्तिमसम्म चाहिँ यहाँ काम गरेर गएको भयो। अनि 72 सालमा फिसा लाग्यो, त्यसपछि 6 महिना जति म आउन पाएन, यहाँ चाहिँ काम रोक्यो। त्यसपछि यहीँ भोला अहिले 10 वर्ष भइसक्यो म यहाँ काम गर्छु, ढुङ्गाको मात्र काम गर्छु। यो हरिशङ्कर भयो, चार नारायण भट्केको, अनि त्यो विश्वनाथको चाहिँ मर्मत गर्नुपर्ने, त्यो तलको चाहिँ त्यस चाहिँ भट्कन लाग्यो त्यस्तो। अनि कृष्ण मन्दिरको पनि कृष्णभन्दा माथिल्लो तलामा चाहिँ त्यो ढुङ्गाहरू फुटेको, घरलाई चाहिँ त्यत्तिकै छ, एक तला भट्काएर त्यत्तिकै बसिरहेको छ। अहिले चाहिँ म चाहिँ अब यहीँ यहीँ केही बिटमा बसेर ढुङ्गा काम गर्न पाएर अनि भुट्टाहरू कुर्ने त्यस्तो चाहिँ मैले काम गर्न सिकेको छु कि केही बिटबाट नै। भूकम्पले कृष्ण मन्दिरमा रहेका केही ऐतिहासिक मन्दिरहरू भत्काए पनि अवलोकन गर्न आउने पर्यटकहरूको सङ्ख्यामा भने कमी आएको छैन। प्रत्येक दिन यहाँ विभिन्न देशका पर्यटकहरू दर्शनका लागि आइरहेका देखिन्छन्।